चाहिँ यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई ख्रिस्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु अनि आज म धेरै खुसी छु अनि मैले चाहिँ आज गर्व पनि गरेको छु कि आज चाहिँ मैले चाहिँ 6 महिनाको कोर्स भ्याएर चाहिँ मैले चाहिँ पढेर अनि भ्याएर चाहिँ मेरो आज ग्रेजुएसन हुँदैछ अनि आज म धेरै खुसी छु। यो पढ्दाखेरि चाहिँ अनि मैले चाहिँ आज धेरै कुराहरू चाहिँ सिक्नु पाएँ अनि त्यो सिकेको कारण चाहिँ मेरो मण्डली परिवारले चाहिँ जुन एनएचबिसी बाइबल कलेजमा पढ्नुको लागि चाहिँ मलाई अनुमति दिनुभयो अनि मेरो गुरुबा गुरुआमा अनि मण्डलीको साइफ पास्टर एल्डर अगुवाहरूलाई चाहिँ म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु किनभने उहाँले चाहिँ अनुमति दिनुभएर मैले चाहिँ पढ्नु पाएँ अनि उहाँले चाहिँ हामीलाई चाहिँ धेरै प्रार्थनाहरू पनि गरिदिनु भएको छ धेरै सम्झिदिनु भएको छ अनि हाम्रो मिनिस्ट्री विकको लागि चाहिँ कति खर्चहरू रुपियाँहरू नपुगेर पनि उहाँले चाहिँ मण्डली तर्फबाट गुरुबाको पर्सनल तर्फबाट पनि हामीलाई सहायता गर्नुभएको छ अनि उहाँको प्रार्थनाको लागि सहायताको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि मैले चाहिँ जब एनएचबिसी बाइबल कलेजमा नपढ्दाखेरि चाहिँ त्यति कुराहरू मैले परमेश्वरको बारेमा चाहिँ गहिरिएर त्यति थाहा थिएन मैले चाहिँ आफूले जानेको सिकेको कुराहरू चाहिँ मैले बिस्तारै चाहिँ सेवकाई काम गर्दै थिएँ दिदी बहिनीहरूको बिचमा चाहिँ तर आज जब मैले एनएचबिसी बाइबल कलेज पढेँ अनि त्यहाँ चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले सिक्नु पाएँ किनभने मेरो चाहिँ पढाइ धेरै नभएको कारणले गर्दा चाहिँ बाहिर गएर चाहिँ मैले पढ्नु सक्ने मेरो क्षमता थिएन बाहिर पढ्नुको लागि चाहिँ टुवेल्भको सर्टिफिकेट चाहिन्थ्यो तर यहाँ चाहिँ मैले पढ्नुको लागि मेरो थोरै पढाइ भए पनि मैले एनएचबिसीमा चाहिँ मैले पढ्नु पाएँ र मेरो सेवकाई कामलाई चाहिँ अझै सहायता दिने यो मौका चाहिँ मैले एनएचबिसीबाट पाएँ। मैले चाहिँ यहाँ पढ्दाखेरि चाहिँ धेरै कुराहरू सिक्नु पाएँ अनुभवहरू गर्नु पाएँ एउटा चेला कसरी बनाउने झुन्ड निर्माण गर्ने कुराहरू अनि मलाई धेरै मन परेको चाहिँ एउटा काउन्सिलिङ एउटा परामर्श दिने व्यक्ति चाहिँ कस्तो हुनुपर्दो रहेछ एकले अर्कालाई दुःखमा चाहिँ सहायता दिँदा परामर्श दिँदाखेरि चाहिँ त्यो परामर्श दिने मेन व्यक्ति चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्ने कुराले चाहिँ मलाई एकदमै मन छोएको छ अनि त्यस्तै गर्दाखेरि चाहिँ एउटा चेलाले पनि अर्को चेलालाई चाहिँ जन्माउनु पर्दो रहेछ निर्माण गर्नुपर्दो रहेछ अनि फेरि पनि त्यसलाई एउटा सक्षम तालिम दिएर चाहिँ फेरि पनि अर्को चेला बनाउने मानिस बनाउनु पर्दो रहेछ अनि त्यो त्यति मात्र नभइकन चाहिँ एउटा बाइबल अध्ययन चाहिँ के हो र कसरी गर्नुपर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। बाइबल अध्ययन चाहिँ पहिला चाहिँ मैले चाहिँ त्यति गहिरेर बुझ्ने थिएन अनि कसले लेखेको कसले भनेको कुराहरू चाहिँ मलाई थाहा हुने थिएन तर मैले चाहिँ अहिले चाहिँ कसले लेखेको अनि कसलाई लेखेको अनि यो पत्र चाहिँ कसले लेखेको हो भन्ने कुरा चाहिँ अनि त्यो थाहा पाएँ। अहिले बाइबल पढ्दाखेरि चाहिँ अनि त्यसले भन्न खोजेको रहस्यहरू चाहिँ मैले अहिले चाहिँ थाहा पाउन सक्छु अनि त्यति मात्र नभइकन चाहिँ एउटा अगुवाई गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्ने कुरा पनि मैले चाहिँ यहाँबाट धेरै कुराहरू चाहिँ सिक्नु पाएँ अनि अध्ययनहरू गर्नु पाएँ। म सबैलाई धन्यवाद दिन चाहन्छु अनि आजको यो ग्रेजुएसनको दिनमा मेरो लागि सबैले प्रार्थना गरिदिनु भयो सपोर्टहरू गर्नुभयो त्यसको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।